केराबारी यो वार्ड नम्बर 5 अलि विकट छ केराबारी मध्येको विकट पनि ठाउँ हो र यहाँ नेर हरेक कुना काप्चाहरुमा अझ पनि कुनै ठाउँमा बाटो बिजुली नपुगेको अवस्था छ कुनै ठाउँ पुलहरुको एकदम आवश्यकता छ हामी काम गर्छौ तपाईलाई जुन प्रतिबद्धता हामीले जाहिर गरेका थियौ त्यो पूरा गर्छौ भन्ने हाम्रो एउटा अठोट छ मेरो नाम अजय लिम्बु केराबारी 5 हजुर बगैचा ठाउँ चाहिँ अहिले यो निर्वाचनमा अहिले वार्ड अध्यक्षको उम्मेदवारबाट विजयी भएको छु सुरुमै विजयको शुभकामना अध्यक्षजीलाई अब अध्यक्षजी के छ भन्दाखेरि अध्यक्षजी अब हजुरले 5 नम्बर वार्ड नगर्ने विशेष छैन त्यहाँको विकास सम्बन्धीको कुराहरू 2-4 वटा जानकारी दिनुहरू हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ धन्यवाद हाम्रो केराबारी यो वार्ड नम्बर 5 अलिक विकट छ केराबारी मध्येको विकट पनि ठाउँ हो र यहाँनिर हरेक कुना काप्चाहरूमा अझ पनि कुनै ठाउँमा बाटो बिजुली नपुगेको अवस्था छ कुनै ठाउँ पुलहरूको एकदम आवश्यकता छ र हामी वाडालाई समृद्ध बनाउनको लागि हामीले नजिकबाट कुना काप्चालाई निहालेर आएका छौँ र हामीले एउटा भोलि आएर हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ कि अब विजय पश्चात हामी त्यो कामहरू त्यो कार्यहरू सबै पुरा गर्नेछौँ कोसिस गर्नेछौँ लागि पर्नेछौँ भन्ने हाम्रो धारणा छ अब लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको छ जानकारी गराउन चाहन्छौँ खास गरी यो चाहिँ शुभकामना आदान प्रदान हो अब हजुरले चाहिँ यो केराबारीको वडा नम्बर 5 आदरणीय वडावासीज्यूलाई सम्बोधन गर्दै होइन धन्यवाद दिनुपर्ने एउटा सेगमेन्ट रहेको छ र वडावासीज्यूलाई के भन्न चाहनुहुन्छ यो केराबारी 5 वडावासी मतदाता अग्रज हाम्रो एउटा पार्टीमा सरसहयोग गरेर लागि पर्नुभएका चुनावमा पनि धेरै दुःख कष्ट गरेर हामीलाई विजयी बनाउनु भएका वाडावासीहरूलाई हामी के हाम्रो टिम के भन्न चाहन्छ भने तपाईँले साथ सहयोग दिनुभयो विजय गराउनु भयो अब आउने दिनहरूमा तपाईँहरूको इच्छा बमोजिम तपाईँहरूको सरसल्लाहले हामी सबै कार्यहरू गर्दै तपाईँहरूलाई पनि साथ सहयोग गर्ने तपाईँहरूको भोलिको आवश्यकताहरू पुरा गर्ने हाम्रो प्रतिबद्धता छ त्यो कायम राख्छौँ भन्दै वाडावासी सबैजनालाई पनि धन्यवाद विजय गराउनु भयो अब हामीले काम गर्ने हो कामको जिम्मेदारी बाँडफाँड गरिदिनु भयो हामी काम गर्छौँ तपाईँलाई जुन प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ त्यो पुरा गर्छौँ भन्ने हाम्रो एउटा अठोट छ धन्यवाद अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूलाई 5 वर्षको कार्यकालका लागि जनताको पक्षमा समृद्धि विकासको पक्षमा सफल रहोस् शिखरमा चुमोस् र विकासको समृद्धि धेरै होस् भने हामी हाम्रो नमस्कार अन टेलिभिजनबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बु सबैको जय होस् नमस्कार